नेपाल आयन निगम लिमिटेडलाई जितपुर सिमर उपमहानगरपालिकामा चाहिने करिब 5 बिघा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने कोलम्बियाको बोगोटामा आयोजना हुने फर्स्ट ग्लोबल मिनिस्टरियल कन्फरेन्स अन एन्डिङ भाइलेन्स अगेन्स्ट चिल्ड्रेनमा सहभागी हुन माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति प्रदान गर्ने 2081 भदौ 27 र 28 ब्राजिलमा आयोजना हुने वन प्लानेट नेटवर्क फोरम 2024 कार्यक्रममा सहभागी हुन माननीय वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीलाई स्वीकृति प्रदान गर्ने हिजो मङ्से 2081 भदौ 6 गतेको मन्त्री परिषद बैठकको निर्णयहरू म यहाँबाट सार्वजनिक गर्ने अनुमति चाहन्छु। 1 नम्बर निर्णयमा चाहिँ 2081 भदौ 11 गतेदेखि 13 गतेसम्म उज्बेकिस्तानमा आयोजना हुने मल्टी डाइमेन्सनल पोभर्टी पेयर नेटवर्क सम्बन्धी बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष भाइ स्वीकृति प्रदान गर्ने उपाध्यक्षको नाम तल थापा हेर्नुभएको तत्पुर सेवा अधिकारी नेपाल आयन निगम लिमिटेडलाई जितपुर सिमर उपमहानगरपालिकामा चाहिने करिब 5 बिघा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने त्यस्तै राष्ट्रिय सहकारी विकास बोर्डको रिक्त सदस्य सचिव पदमा डाक्टर खगराज शर्मा रूपन्देहीलाई नियुक्ति गर्ने मन्त्री परिषदको 4थो निर्णय छ 2081 कार्तिक 22 देखि 24 गतेसम्म कोलम्बियाको बोगोटामा आयोजना हुने फर्स्ट ग्लोबल मिनिस्टरियल कन्फरेन्स अन एन्डिङ भाइलेन्स अगेन्स्ट चिल्ड्रेनमा सहभागी हुन माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति प्रदान गर्ने मन्त्रीको नाम पनि तपाईँले थाहा भएर पनि नभनिराखेको त्यस्तै प्रकारले काठमाडौँ तराई मधेस दूरमार्ग सडक आयोजनालाई मकवानपुर जिल्लामा करिब 33,975 वर्गमिटर जग्गा प्राप्ति गर्न आवश्यक परेको हुनाले त्यो जग्गा प्राप्तिको काम अगाडि बढाउन लागि स्वीकृति प्रदान गरिएको छ। त्यसै प्रकारले 6 नम्बर चाहिँ हाम्रो निर्णयमा चाहिँ 2081 भदौ 27 र 28 ब्राजिलमा आयोजना हुने वन प्लानेट नेटवर्क फोरम 2024 कार्यक्रममा सहभागी हुन माननीय वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीलाई स्वीकृति प्रदान गर्ने ललितपुर महानगरपालिकालाई गणतन्त्र कोरियाको सिवर गुण नगरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेका छौँ। त्यस्तै अर्को चाहिँ हामीले निर्णय गरेका छौँ सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाइएको रोक तोकिएको शर्तहरू पालना गर्ने गरी घटाउने। अन्तिम दुई निर्णय विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा गरी आर्थिक वर्ष 2081-82 लागि 16 जना अधिकृत स्तरको अस्थायी दरमध्ये सिर्जना गर्न सञ्चार र सूचना प्रविधि मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। धन्यवाद।